दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। सर्वोच्च अदालतले दोस्रो पटक पनि विघटित प्रतिनिधि सभालाई बिउताइदिएको छ। प्रतिनिधि सभा पुनर्स्थापित मात्रै होइन, सर्वोच्चको परमादेश जारी पश्चात सत्तासीन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदबाट हट्नु भएको छ भने 5 राजनैतिक गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई देशको प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। आज हामी सर्वोच्चको परमादेश पश्चात 5 राजनैतिक दलको गठबन्धनको नेतृत्व गर्दै काङ्ग्रेसको नेतृत्वमा बन्ने अबको सरकार र यसले लिने कार्यदिशाका बारेमा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडासँग माउन्टेन संवादमा रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। सर्वोच्चले जारी गरेको परमादेशलाई लिएर यहाँहरूको विश्लेषण अब कस्तो किसिमको हुन्छ? यो परमादेश भनेको नेपालको संविधान, लिग बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउने काम मात्र गरेको छ। नेपालमा कानुनी राज्य छ, नेपालमा संविधान अनुसार देश चल्छ, सनकका भरमा मुलुक चल्दैन, आदेशै कानुन हो भन्ने पद्धतिको अन्त्य हुन्छ। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू जो कार्यकारी प्रमुख हुन् अथवा राष्ट्र अध्यक्ष हुन् अथवा राष्ट्र प्रमुख हुन्, जोसुकै हुन्, उहाँहरूले पनि कानुन र संविधानभन्दा माथि गएर कुनै पनि कुरा गर्नुभयो भने त्यो कानुनले मान्दैन, संविधानले मान्दैन, नियमले मान्दैन। त्यसैले संविधानलाई पहिलो प्राथमिकता दिएर सत्तामा जानेले काम गर्नुपर्छ भन्ने प्रमाणित सर्वोच्च अदालतले गरेको छ। म यसलाई परमादेशलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो सर्वोच्च अदालतले भनेर व्याख्या र विश्लेषण गर्न चाहन्न। एउटा ट्र्याक बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउने काम गरेको छ। म सम्पूर्ण न्यायप्रेमी देशवासी दाजुभाइ दिदीबहिनी, आमा बुवा, त्यसपछि सर्वोच्च अदालत, बहस गर्ने कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मुलुकलाई एउटा ट्र्याकमा ल्याएको, संविधान नमारेको, कानुनी राज्य स्थापना गरेको पक्षमा भएकोले यसको म सराहना गर्दै धन्यवाद पनि दिन चाहन्छु। सर्वोच्चको फैसलाले देउवा प्रधानमन्त्री भइरहँदा एक थरीको विश्लेषण चाहिँ दलीय प्रणालीमाथि गम्भीर चुनौती आयो भन्ने किसिमको विश्लेषण पनि बाहिर आउन थालेको छ। त्यो जसले यो संविधान निर्माण गर्ने मध्येको एउटा म पनि थिएँ। मलाई लाग्थ्यो त्यो संविधान निर्माण गर्ने बेलामा अहिलेको सम्मान्य राष्ट्रपतिज्यू पनि हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो। हामी एउटै क्लासका विद्यार्थी थियौँ संविधान सभाभित्र। त्यो संविधान निर्माण गर्ने क्रममा हामीले के भन्यौँ भने बहुदलीय व्यवस्था सबभन्दा राम्रो पक्ष भनेको बहुदल, धेरै दलहरू हो। आफूलाई मन परेको राजनीतिक पार्टीमा कोही लाग्न पाइन्छ, राजनीतिक पार्टीभित्र पनि राम्रा मान्छे छान्न पाइन्छ। मेरै पार्टीमा बस्नुपर्छ भन्ने होइन, बहुदलको अर्थै त्यही हो, धेरै दल, त्यसमध्ये आफूले रोजेको पोलिटिकल दल। तर बहुदलीय व्यवस्थामा कोही मान्छे बहुदलमा दलमा नलाग्ने मान्छे पनि चुनाव जित्नु हुँदैन भन्ने पद्धति होइन। हामीले वैयक्तिक स्वतन्त्रताको कुरा गरेका छौँ, सम्पत्ति सम्बन्धीको स्वतन्त्रताको कुरा गरेका छौँ। जनताले कसैलाई रुचाएर दलभन्दा बाहिरको मान्छे छ भने दलमै आउनुपर्छ भन्ने कहीँ मानव अधिकार हुनसक्छ? हुन सक्दैन नि। त्यसरी जितेको मान्छे देशमा गएर मन्त्री हुन पाउन्न पाउने, त्यही जितेको मान्छे प्रधानमन्त्री हुन पाउन्न पाउने। त्यसका लागि हामीले संविधानको 76मा व्यवस्था गऱ्यौँ। 76को धारा 1मा सरकार गठन हुँदाखेरि बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई धारा 76(1) अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीका लागि बोलाउन सक्नुहुनेछ। बहुमत प्राप्त दल भएन भने 2 वा 2 भन्दा बढी प्राप्त दलको कोही समर्थन लिएर आयो भने त्यसलाई बोलाउन सक्ने प्रावधान छ। दुईटै प्रावधान सम्मान्य केपी ओलीले प्रावधान गर्नुभयो। त्यो पनि भएन भने 3 अनुसार तपाईँको बहुमत नभएर ठुलो दलको नेतालाई राष्ट्रपतिले बोलाएर प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। त्यो पनि प्रधानमन्त्री केपी ओलीले प्रयोग गर्नुभयो। त्यसले पनि विश्वासको मत लिन सकेन भने त्यसपछि कोही संसदमा त्यस्तो मान्छे जो संसदमा सबैको प्रतिनिधित्व, अरू दलको पनि समर्थन लिन सकोस्, दल बाहिरको पनि समर्थन लिन सकोस् भनेर हामीले संविधानको धारा 76(5) को व्यवस्था गरेका छौँ। यो निर्दल होइन। बहुदलीय व्यवस्थामा अरू कोही मान्छे सक्षम मान्छे छ र प्रधानमन्त्री हुन्छ भने त्यसका लागि हो। कानुन र संविधान राम्ररी अध्ययन नगरेको मान्छेको भनाइ हो यो। त्यो व्यवस्था छैन कहीँ पनि। प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय व्यवस्थामा सर्वोपरि फैसला दलकै हो भनिरहँदा तत्कालीन समयमा तपाईहरू भन्दै हुनुहुन्थ्यो संविधानको धारा 76को 5 चाहिँ अर्कै व्यवस्था हो है, यो तपाईहरूले भने आफूले व्याख्या गरे जस्तो, प्रधानमन्त्रीले व्याख्या गरे जस्तो मात्रै होइन, यो अलिक फरक हो भनेर तपाईहरू कराइरहनु भएको थियो। आज त्यही 76(5) ले
प्रधानमन्त्री जस्तो गरिमामय पदबाट केपी शर्मा ओली हट्नु परेको छ भने त्यही 5लाई प्रयोग गरेर अब फेरि देउबा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यसले दलीय व्यवस्थाको इज्जतलाई गरिमामय अवस्थामा पुर्यायो भन्न सकिने अवस्था रहन्छ। त्यति मात्र पुर्याएन। हामीले परिकल्पना गरेको संसदमा निर्वाचित प्रतिनिधिहरू सम्बन्धित दलले व्हिप मान्नुपर्छ भन्ने कुरा हामीले उल्लेख गरेका छौँ र संविधानमा पनि कानुनमा पनि संसदीय नियमावलीमा पनि उल्लेख गरेका छौँ, संसदको नियमावलीमा पनि उल्लेख गरेका छौँ। यो सर्वोच्च अदालत संविधानको व्याख्या गर्ने प्रधानमन्त्री केपी ओली होइन, प्रधानमन्त्री हुन लाग्नु भएको शेरबहादुर देउवा होइन, पूर्व प्रधानमन्त्री माधव नेपाल प्रचण्ड र म होइन। संविधानको व्याख्या गर्ने अधिकार हामीले सर्वोच्च अदालतलाई दिएका छौँ। हामीले हिजो भन्यौँ धारा 76(5) अनुसार प्रधानमन्त्री बन्नका लागि राष्ट्रपतिले आह्वान गर्नुभयो। राष्ट्रपतिले आह्वान गरेपछि नेपाली काङ्ग्रेस संसदीय दलको नेता माननीय सांसद शेरबहादुर देउवा 149 जनाको सही, त्यो पनि बाटामा हिँड्दै गरेर तान्दै सही गराएर होइन, राष्ट्रपतिले कोही पुर्याउन सक्नुहुन्छ भनेर बोलाएपछि राष्ट्रपति कार्यालय लिएर जानुभयो। त्यो जसका लागि पनि हो, तपाईँ सांसद कुनै दल बाहिरबाट हुनुहुन्छ, कुनै दलबाट हुनुहुन्छ र म पुर्याउँछु भन्ने हिम्मत गर्नुहुन्छ भने त्यसका लागि पनि हो। हामीले परिकल्पना गरेको संविधानको खाका पनि त्यही हो। भोलि जो आज पनि हो, एक्लै निर्वाचित भएर आएर म पुर्याउँछु भनेर कसैले लिएर त्यसरी जान्छ भने त्यो मान्छे प्रधानमन्त्री बन्न पाउनुपर्छ भने हामीले त्यो धारा 76(5) को उल्लेख गरेका हौँ। तर एउटै मान्छे 76, 1, 2, 3 प्रयोग गरिसकेपछि 5 पनि उसले प्रयोग गर्छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले अब केपी ओलीलाई मात्र होइन, यो नजिर सयौँ पुस्ताका लागि प्रमाणित गरिदियो। राष्ट्रपतिले गलत काम गर्नुभयो, आफूले बोलाएको प्रधानमन्त्रीलाई आफै बोलाउनु भयो, 149 को सही लिएर पुग्नुभयो। केपी ओली 3 जनाको सही लिएर पुग्नुभयो, आफ्नो एउटा महन्त ठाकुर, अर्को राजेन्द्र महतोको। 3 जनाको सही लिएर सबैको म बहुमत प्राप्त हुँ भन्नुभयो। त्यो पनि गलत थियो। तपाईँले सही लिएर 3 जनाको जानुभयो तर सबैको अधिकार प्रस्तुत गर्नुभयो, राष्ट्रपतिले त्यसलाई स्वीकार्नु हुँदैन थियो। राष्ट्रपतिले पनि गल्ती गर्नुभयो। जो संविधान पालक हुनुहुन्थ्यो संविधान पालन गर्न सक्नु भएन भनेर सर्वोच्चले व्याख्या गर्यो। त्यति मात्र व्याख्या गरेन, यो धारा अनुसार प्रधानमन्त्रीलाई भोट दिँदा, प्रधानमन्त्री हुँदा दलको हिप लाग्दैन र स्वतन्त्र रूपमा सांसदहरूले काम गर्न सक्छन् भन्ने विश्लेषण गरेर यसको व्याख्या गरौँ। त्यसका लागि पनि म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। एउटा पद्धतिमा जहिले पनि धुकचुक रुने के हो कसो हो भन्ने कुरालाई अन्त्य गरिदिएको छ। यो फसेलाको फेरि म सराहना गर्न चाहन्छु। अब बन्ने नयाँ सरकारको प्रधानमन्त्री शेरबहादुर देउवाले 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाएर धारा 76(5) को व्यवस्था अनुसार नै 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। के लाग्छ, अब देउवालाई थप बाटो सहज छ? होइन, मुलुक चलाउन त्यति सहज छैन। त्यसपछि नेपाली काङ्ग्रेस हिजो संसदमा उपस्थित हुँदाखेरि हामी झन्नै 23 देखि 25% को उपस्थितिमा संसदमा उपस्थित भयौँ। झन्नै 66% अरू पार्टीहरूको बाहुल्यता भएको छ। फेरि समीकरणको राजनीति छ, सबै दललाई समेटेर जानुपर्ने छ। 2/3 झन्नै एक्लै भएको सरकारको गति त 3 वर्षमा यो भयो। हारेका वडा अध्यक्षहरूलाई सांसद बनाउँदा, हारेका मेयरलाई सरकार प्रमुख बनाउँदा, सांसदमा हारेकालाई राष्ट्रिय सभामा ल्याउँदा गति यो हो भने हामीले त झन् आफ्नो पार्टीभित्रका आन्तरिक व्यवस्थापन पनि गर्नुपर्नेछ, अरू पार्टीलाई पनि समेटेर हिँड्नुपर्नेछ। गठबन्धनभित्रै रहनुभएका आदरणीय माधव नेपाल उहाँले भन्नुभयो मेरो यो संविधान सच्याउने कामसम्म तपाईँहरूसँग सहमत थिएँ, अब आजबाट म यो गठबन्धनभन्दा बाहिर रहन पनि पार्टीको निर्णय अनुसार पार्टीमा रहन पनि सक्छु, सरकारमा जान्न पनि भन्नुभएको छ। तर सर्वोच्च अदालतको फैसलाले विश्वासको मत दिँदा अथवा लिँदाखेरि व्हिप नलाग्ने र उहाँको सांसद पद नजाने भनेकाले उहाँहरूले विश्वासको मत दिनुहुनेछ। त्यति मात्र होइन, केपी ओलीले 3 वर्ष शासन गर्न सक्नु भएन, कानुनलाई धुजा पार्नुभयो, संविधानको उल्लङ्घन गर्नुभयो, राष्ट्रियता कमजोर बनाउनुभयो, नेपाली जनतालाई दास सम्झनुभयो, कानुनी राज्य समाप्त गर्नुभयो, राष्ट्रपतिलाई अनुचित रूपमा प्रयोग गर्नुभयो, राष्ट्रपति गुटको र एउटा व्यक्तिकोमा सीमित गर्नुभयो, हाम्रो राष्ट्रको इज्जतमाथि खेलबाड हुने काम गर्यो, राष्ट्रियता कमजोर भयो, लगानीको वातावरण भएन, कोभिडबाट मान्छे मर्दाखेरि कोभिडका बारेमा छलफल भएन, समयमा मान्छेहरूले बिउ बिजन पाएनन्। यस्तो अवस्थामा मलाई विश्वास छ आफूले गर्न नसके पनि अब यो
समीकरणको सरकारलाई केपी ओली नेकपा एमाले पनि समर्थन गर्नेछ र बाँकी अवधि संसद पुरा गर्नका लागि उहाँहरूले यो सरकारलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। राजनीतिमा नहुने केही छैन, सधैँ शत्रुतापूर्ण व्यवहारले मुलुक चल्दैन। मुलुक बनाउने काममा मित्रता पनि हुनुपर्छ र ठुलो छाती राखेर काम गर्नुपर्दछ। इगोले समस्याको समाधान हुँदैन। एउटाले अर्कोलाई दोष लाएर मात्र मुलुक बन्दैन। मुलुक निर्माण गर्ने कुरामा सबैको साथ गयौँ। नेपाल भनेको हामी सबैको, केपी ओलीको पनि हो, शेरबहादेव पनि हो, माधव नेपालको पनि हो, प्रचण्डको पनि हो, उपेन्द्रको पनि हो। राजेन्द्र महतो बेला बेला वारी खाना खाएर पारी गरेर ढुङ्गा हानेर आए पनि उपप्रधानमन्त्रीसम्म नेपाली जनताले बनाइदिएका छन्, मन्त्री बनाइदिएका छन् हैन। अब नेपालको नागरिकताले उहाँ यो ठाउँमा पुग्नु भएको छ, उहाँको पनि हो। उहाँको मनमा लाग्छ भने उहाँको पनि हो। हामी सबै जात वर्ग धर्म सम्प्रदाय हिमाल पहाड तराई सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा ल्याएर मुलुक निर्माण गर्ने कुरामा अब यो छुवाछुतको राजनीति अन्त्य गरौँ। एकले अर्कोलाई दोषारोपण गर्ने दिन समाप्त भए मुलुक निर्माण गर्ने कुरामा एकताबद्ध प्रस्ताव गर्छौँ हामी। मलाई लाग्छ सबैले सहयोग गर्नुहुनेछ र विश्वासका साथ आगामी दिनमा विश्वासको मत लिएर मुलुकलाई बाँकी अवधि शेरबहादेवको नेतृत्वमा मुलुक चल्नेछ। यो चाहिँ सबैको मेलमिलापको नीति अनुसार हामी सरकार गठन गर्छौँ। मेरो मात्र होइन, हाम्रा मात्र होइन, राम्रा मान्छेहरूलाई लिने, हाम्रा मात्र होइन राम्रा, मेरो मात्र होइन सबैको मुलुक निर्माण गर्ने, देश आफू पार्टीभन्दा ठुलो देश हो भन्ने भावना लिएर काम गर्ने मान्छेहरूलाई एक ठाउँमा लिएर काम गर्न सक्यो भने गाह्रो छैन। अब व्यक्तिगत स्वार्थमा मात्र केन्द्रित भयो भने त मुलुकलाई कसैले पनि गर्न सक्ने कामहरू धेरै ठुला छैनन्। देखिहालियो नि हावादारी गफ गरेर मुलुक बन्द रहेछ। हामीले रेल पनि देख्यौँ, पानी जहाज पनि देख्यौँ, हामीले केबल कार पनि देख्यौँ, सगरमाथा जाने सुनका भर्याङ पनि देख्यौँ, स्वर्गमा जाने सबै देख्यौँ नि त। त्यसैले बोलेर हुँदैन, काम गर्ने मान्छेको आवश्यकता छ। बोलीले मुलुक चल्दैन। मैले भने हिजोसम्म धन बल र छल तीनटा कुराले मुलुक चलो, अब त्यसरी हुँदैन। एउटा आदर्श मूल्य मान्यता र एउटा सीमा परिधि मिलाएर कानुन र संविधान अनुसार मुलुक चलाउने र यसलाई एकताबद्ध राजनीतिक विकास गर्ने काममा हामी लाग्नुपर्छ। हिजो मात्रै 5 दलीय गठबन्धनको बैठकमा एमाले वरिष्ठ नेता माधव नेपालले आफू सरकारमा नजाने कुरा प्रष्ट पारिएसँगै एमाले भित्रको एकताको विवादलाई समाधान गर्नका लागि 10 बुँदे सहमति उहाँहरूको आफ्नो तरिकाले तयार भएको छ। भलै त्यसमा कार्यान्वयनको पाटोमा पर्खर हेरेको अवस्थामा वरिष्ठ नेता माधव नेपाल हुनुहुन्छ। यो समयमा अब भोलि एमाले एकता भएर अगाडि बढिरहँदाखेरि यहाँहरूलाई उहाँहरूले विश्वासको मत दिन सक्ने अवस्था रहन सक्छ। हामीले एउटा राजनीति सहिष्णुता पनि अपनाउनुपर्छ। तपाईँहरूले देख्नुभयो हामीले संसदमा सभामुखको विरुद्ध उम्मेदवार दिउन, हिजो तपाईँहरूले देख्नु भएको छ, प्रतिपक्ष थियौँ हामी। तर एउटा सहमति राजनीतिका लागि नेपाली काङ्ग्रेसले खेलेको भूमिका हेर्नुहोस्। संसद चलुन्जेल हामीले देशव्यापी एक दिन चक्काजाम गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ न, असंसदीय पद्धतिको विकास गऱ्यौँ न, ढुङ्गा मुढा चक्काजाम गऱ्यौँ न, संसदभित्र ढुङ्गा तपाईँको कुर्सी फोडाफोड गऱ्यौँ न, ब्रिफकेस फोड्ने काम हामीले गऱ्यौँ न, संसदीय पद्धतिको विकास गर्नेलाई यसलाई अझ कसरी संसदीय प्रजातन्त्र दह्रो हुन्छ भन्ने काममा हामीले लिएर जाने प्रयत्न गऱ्यौँ। सबै सफल भएन। हिजो संसदीय प्रजातन्त्र नमान्ने पार्टीहरूलाई पनि संसदीय प्रजातन्त्रमा ल्यायौँ। हामी चाहन्छौँ पार्टी फुटोस् र समाप्त होस् भन्ने हाम्रो चाहना होइन। हामी चाहन्छौँ पार्टी एकता होस्। एकता नै सबभन्दा ठुलो बल हो। नेकपा एमाले मात्र होइन, सम्पूर्ण पार्टीहरू देश निर्माणका कार्यमा एकबद्ध भएर जानुपर्दछ। हाम्रो चाहना त्यो छ। तर प्रधानमन्त्रीको व्यवहार हेर्दाखेरि आफूलाई असहमत हुने जति, राजनेता नमान्ने जतिलाई खुइल्याएर सक्ने काम जे गर्नुभएको छ त्यो ठिक थिएन। हिजो तिक्तताका कुराहरू भयो होलान् कतिपय अवस्थामा। नेकपा एमालेबाट नेकपा हुँदा, नेकपाबाट फेरि नेकपा एमाले र माओवादी हुँदा उहाँहरूका बोली सुन्दाखेरि हामीलाई नै अप्ठ्यारो लाग्थ्यो। एउटाले दलाल भनेको छ, एउटाले फटा भनेको छ, एउटाले भ्रष्ट भनेको छ, एउटाले तस्कर भनेको छ, एउटाले बोलीको ठेगान नभएको छ। यो संसद समाप्त गर्ने, संसदीय व्यवस्था समाप्त पार्ने, यो देशको चाहिँ विदेशीहरूले पठाएको कठपुतली भनेको छ। यी शब्दहरू हेर्दा हामीलाई पनि दुःख लाग्ने कुराहरू थिए। मलाई विश्वास छ आवेगमा आएर गरेका कुराहरू उहाँहरूले बिर्सुनु हुनेछ। पार्टीलाई पनि एक बनाएर लोकतान्त्रिक पद्धतिका लागि अहिलेको सरकारलाई सहयोग गर्न सबै, चाहे केपी ओली पक्ष भन्नुहोस्, चाहे माधव नेपाल पक्ष भन्नुहोस्, नेकपा एमाले हामीलाई सहयोग गर्नेछ। यो व्यक्तिगत इगोको कुरा थिएन। हिजोसम्म प्रधानमन्त्री केपी ओलीले कहिलेकाहीँ आवेगमा आएर उरनठेउला केटाहरूको साथ लिएर बिहान ढुङ्गामुढा चक्काजाउँ गर्ने मान्छेहरूको लागि चाहिँ सल्लाहकार राखेर क्षुद्र बोल्न लाएर
त्यसले मुलुकको विकास हुनेवाला थिएन। अब मलाई विश्वास छ अलिकता मेच्योर राजनीतिमा आउनुहुनेछ। तिच्छ बोलीले मुलुकको समस्याको समाधान हुँदैन, मिठासले नै त्यसको अझ समस्याको समाधान गर्न पहल गर्नेछ। मलाई लाग्छ उहाँहरू पार्टी मिलोस्, मेरो शुभकामना। लोकतान्त्रिक मूल्य मान्यताका लागि हामीलाई दिने साहसप्रति उहाँहरू एकताबद्ध भएर अहिलेको सरकारलाई सहयोग गर्नुहोस्। हामी उहाँहरूबाट त्यो अपेक्षा। गठबन्धनमा रहेका 5 राजनैतिक दल राष्ट्रपतिकोमा जाँदासम्ममा एमालेका 26 जना नेताले हस्ताक्षर गरेका थिए भने त्यस पछाडि सर्वोच्चमा जाँदा त्यो सङ्ख्या घटेर 23मा आइपुग्यो। एमालेको 10 बुँदे सहमति पश्चात यो सङ्ख्या अझै पनि घट्ने सम्भावना बढी देखिन्छ। त्यहाँभित्रको एमालेको चलखेल हेर्दाखेरि नेपाल पछिका केही नेताले सङ्केत गर्नुभएको यो कुरा त प्रष्टै छ। यसो हुँदा अब बन्ने देउबाको सरकारले दरिलो खुट्टा टेक्न सक्छ भन्ने कुरामा ढुक्क हुन सकिन्छ। म तपाईँलाई भने हेर्नुहोस्, जसले कानुन समाप्त पारो, संविधान समाप्त पारो, राजनीति अस्थिरता निम्त्यायो, देशलाई चाहिँ भड्कारो हाल्ने काम गरो, लगानीको वातावरण समाप्त पारो, युवाहरूलाई स्वदेशमा कहिल्यै वास्ता गरिएन, गरिब किसानको सरकार भनौँ, सबभन्दा गरिब किसान मर्ने अवस्था सिर्जना भयो। त्यो बेलामा त्यसबाट मुक्ति दिलाउनका लागि जो एकताबद्ध भएर लाग्नुभयो ती साथीहरू मलाई लाग्छ यति छिटो लुरे खुट्टा टेकेर राजनीति गर्नुभएको छैन होला जस्तो मैले विश्वास लिएको छु। जसले हिजोका दिनमा हुइप लाग्छ लाग्दैन, हुइपले के भन्छ मेरो पद रहन्छ रहँदैन भन्दा पनि सही गरेर शेरबहादुरलाई दिने साथीहरू अब हुइप गर्दाखेरि पनि भोट हाल्दाखेरि पनि सांसद पनि जाँदैन, यो तपाईँहरू सबैका लागि हो भनेर सर्वोच्चले व्याख्या गरिदिसकेपछि ती साथीहरू नाइ भन्नुहुन्न, अझ माधव नेपालका पक्षका भन्दा हिजो उल्लेख गरेको भन्दा बढी साथी आएर शेरबहादुर देउवालाई समर्थन गर्नुहुनेछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। दल छ तर दलीय व्यवस्था अनुरूप हुइप लाग्दैन। दलको नाममा जनमत लिने लाग्छ, त्यो पनि लाग्छ, त्यो गलत हो तपाईँले बुझेको। सबै अवस्थामा त्यो होइन, त्यो होइन। एउटै कुरा हो, मैले अघि भने नि कोही मान्छे नेपालमा म सक्छु प्रधानमन्त्री र सबै साथीहरूले समर्थन गर्ने वातावरण हुन्छ भनेर हामीले धारा 76(5) को व्यवस्था गऱ्यौँ। त्यो एउटा धारा र त्यस भन्ने प्रधानमन्त्रीका लागि र त्यसमा सहयोग गरेका लागि मात्र दलीय व्यवस्था अनुसार हुइप लाग्दैन भनेको, अरू ठाउँमा हुइप लाग्दैन भनेको छैन। दल छ, दलीय व्यवस्था छ, हुइप छ, लाग्छ। दलको नाममा जनमत लिइरहँदाखेरि जनमतलाई अबको अवस्थामा विश्वासको मत दिनलाई भोट हाल्न आइरहेको अवस्थामा उहाँहरूको एउटा व्याख्या छ, विश्लेषण छ कि जनमत लिएर अनि आफ्नै जुन पार्टीको घोषणापत्र लिएर चुनावमा जाने, चुनाव जितेर आउने अनि फेरि त्यही पार्टीलाई त्यही घोषणापत्रलाई लात मारेर अन्त भोट हाल्न जाने, अरूको घरमा गएर बस्ने भन्ने उहाँहरूको चाहिँ व्याख्या विश्लेषण सुरु भइसकेको छ। यो अवस्थामा नैतिक सङ्कट एमालेका नेतालाई बढीभन्दा बढी पर्ने देखिन्छ। सहजै आउनु होला भनेर अनुमान गर्न सकिने अवस्था छैन। हेर्नुहोस्, राजनीतिमा कहिलेकाहीँ हेर्नुहोस् मुलुकका लागि केही कुरा त्याग गर्न पनि सक्नुपर्छ। अहिले पनि त माधव नेपाल झन्नै एक्लै पर्नु भएको थिएन। वार्ता गर्न पठाएका साथीहरू, वार्ता टोलीका मान्छेहरू अर्कोतिर मिलेर आएर माधव नेपाललाई ख्याउ गर्थे, तर पनि स्ट्यान्ड लिनु भएन। मैले कानुन बचाउन, संविधान बचाउन सर्वोच्च अदालतमा दिएको हस्ताक्षर म त्यो फसेला नआउन्जेल फिर्ता लिन भन्ने स्ट्यान्ड लिनु भएन। कहिलेकाहीँ हेर्नुहोस् राजनीतिमा हारेर जितिन्छ, कहिले जितेर हारिन्छ। त्यसैले सधैँ अब कसले के भन्छ भनेर निर्णय गर्न नसक्ने हो भने राजनीति नगरे हुन्छ। त्यसैले कहिलेकाहीँ अप्रिय भए पनि देशको पक्षमा राजनीतिक निर्णय गर्दाखेरि जनताबाट आलोच्य भए पनि इतिहासमा त्यसको सम्मानै हुन्छ, इज्जतै हुन्छ। मलाई लाग्छ नेकपा एमालेका साथीहरूले हिजो के भयो भन्ने कुरा केही साथीहरूदेखि बाहेक सबैले बिर्सिएर अहिले शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारलाई 1 महिनाभित्र विश्वासको मत दिनुहुनेछ र त्यही सरकार कन्टिन्यू भएर आगामी 1.5 वर्षभित्र अथवा झन्नै 16 महिनाभित्र अर्को निर्वाचन सम्पन्न गर्छ र एउटा ट्र्याकमा लान्छ भन्ने विश्वास हामीले लिएका छौँ। अब हुँदै भएन, विश्वासको मत पनि भएन भने विकल्प के छ त हामीसँग? अब चुनावमा जाने विकल्प हो, त्यसका लागि तयारी पनि गर्नुपर्छ। त्यसो हो भने यो समयमा कसको जित भयो, कसको हार भयो? नेपाली जनता र संविधानको जित भयो। असंवैधानिक प्रक्रियाबाट देश चलाउने, म नै राज्य हुँ भन्ने र जनता र देशप्रति संविधानप्रति व्यवस्था गर्ने व्यक्तिको हार भयो। संविधानको जित भयो, संसदीय व्यवस्थाको जित भयो, लोकतान्त्रिक मूल्य मान्यताको जित भयो, तपाईँको प्रेसको जित भयो, प्रेस स्वतन्त्रको जित भयो, मानव अधिकारको जित भयो। यी अरू सबै कुण्ठित गर्नेको पराजय भयो।
दलीय व्यवस्था भएको देशमा दलको नीति नियम छोडेर सर्वोच्चको धारा उपधारा हेर्दै दल र सरकार चलाउनु पर्ने यो कति पीडादायक छ तपाईँ राजनीति गर्नेहरूलाई थाहा होला, हामी कमै बुझौँला त्यो बारेमा। तर आखिर कहिलेसम्म नेपाली जनतामाथि राजनीतिको डन्डा चाहिँ यहाँहरूबाट प्रहार भइराख्ने? यो अवस्था कसरी सिर्जना भयो? एउटा सामान्य कुरा, संसद चलिरहेको छ, अध्यादेश आउँछ, संसद चलिरहेछ, नागरिकता अध्यादेश आउँछ, संसद चलिरहेको छ, संसद अन्त्य हुन्छ र अर्को चोर बाटोबाट फेरि अर्को काम हुन्छ। अनि नेपाली जनताको हक हितभन्दा अरूका आफ्ना प्रभुहरूको हक हितका लागि काम गरिन्छ भने अनि कानुनी राज्यमा हामीले सहारा माग्न जाने ठाउँ भनेको कहाँ थियो त? पञ्चायत कालमा पनि मान्छेलाई अदालतप्रति विश्वास थियो। अदालत कस्तो चिज रहेछ भने सम्पूर्ण एउटा बुवाले छोरो जन्माउँछ, छोरी जन्माउँछ, बुवा र आमाभन्दा छोराछोरीका लागि प्यारो कोही हुँदैन, बुवालाई आमालाई छोरोभन्दा प्यारो, छोरीभन्दा प्यारो कोही हुँदैन। त छोराले अंश पाएन भने छोरो बाउको विरुद्ध अदालतमा जान्छ, बाउभन्दा बढी विश्वास अदालतप्रति उसले विश्वास गर्छ। तर त्यो पनि मान्छे हो, कहिलेकाहीँ जित्ने मुद्दा हराइदिन्छ, हराइने मुद्दा जिताइदिन्छ। त्यही भने हामीले अदालतको पनि वर्गीकरण गऱ्यौँ, जिल्लाभन्दा माथि, उच्चभन्दा माथि, सर्वोच्च अदालतमा अहिले पनि नेपाली जनताको आस्था र भरोसा, कानुनप्रतिको आस्था र भरोसा, त्यसमा पनि विशेष गरी नेपाली काङ्ग्रेसले त देख्नुभयो, हरिप्रसाद श्रेष्ठ 2009 सालमा ल्याएर प्रधानमन्त्री बन्नुभएको, त्योदेखि अहिलेसम्म आउँदाखेरि नेपालको राजाले शाही आयोग गठन गर्दासम्म त्यसलाई विघटन गर्ने 8 सर्वोच्च अदालतले गर्यो। अहिले सम्पूर्ण, मैले भने नि, पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि बाहेक सम्पूर्ण अधिकार प्राप्त गरेको प्रधानमन्त्रीले गलत गर्दा त्यसलाई दुईचोटि सच्याउने काम सर्वोच्च अदालतले गर्यो। हामी चाहन्थ्यौँ यस्ता कामहरू सरकारमा बस्ने नगरौँ। सरकार जहिले पनि निरङ्कुश हुन्छ, अगाडि देख्दैन। त्यसैले हामीले संवैधानिक निकाय आयोगहरू पनि गठन गरेका छौँ। जताभावी भर्ती गर्छ त्यसलाई रोक्न लोकसेवा आयोग गऱ्यौँ, जताभावी बदमासी गर्छ, भ्रष्टाचार हुन्छ, त्यसलाई रोक्नका लागि अख्तियार अनुसन्धान आयोग गठन गऱ्यौँ, निर्वाचन पद्धति धाँधली गर्छ त्यसका लागि निर्वाचन आयोग स्वतन्त्रसहित गठन गऱ्यौँ। त्यति मात्र होइन, मानव अधिकारमाथि उल्लङ्घन गर्छ, मानव अधिकार आयोगको गठन गऱ्यौँ। हामीले यी संवैधानिक आयोगको किन गठन गऱ्यौँ भन्दा सरकार कहिलेकाहीँ निरङ्कुश हुनसक्छ भनेर। त्यो बाटोमा गयो भने यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको कानुनै हो, संविधानै हो, अदालतै हो। अदालतले यस्ता काम रोक्ने काम गर्नुपर्दछ। तर त्यो रोकेको कुरालाई पोलिटिकल पार्टी र नेताहरूले जित हारको रूपमा लिनु हुँदैन। मैले यो कानुन सम्मत गरिनछु निर्णय सच्याउने मौका दियो, सच्याएर अब मुलुक बनाउनेतिर लाग्छु भन्ने दृष्टिकोण गयो भने यसलाई हामीले धेरै व्याख्या विश्लेषण गरेर सर्वोच्चले यो गरो त्यो गरो भन्नेतिर हामी लाग्नु हुँदैन। हाम्रै लागि हो, मुलुकका लागि हामीले गरेको गलत बाटोलाई देखाउने काम गरौँ, अब म सच्याएर जानुपर्छ भन्ने मानसिक रूपमा तयार नेताहरू हुनुपर्छ। यो केपी ओली र विद्या भण्डारी राष्ट्रपतिको मात्र कुरा होइन। अहिले 13 ठाउँमा राष्ट्रपतिले गलत गर्नुभयो भनेर यो फैसला बोलिएको छ। किन यो अवस्था सिर्जना भयो? सचेत गराउनु पर्यो। किन यो अवस्था सिर्जना भयो? किन यति घन्टाभित्र प्रधानमन्त्रीको शपथ ग्रहण गर भन्नु पर्यो? उहाँहरूको नियत कुण्ठित छ भनेर लेख्नुपर्ने अवस्था किन सर्वोच्च अदालतको आयो भन्दाखेरि कानुन, नियम, संविधान बारम्बार कुल्चिने, मिच्ने, मार्ने, बलात्कार गर्ने काम यो सरकार र सरकारी पक्षले गर्यो। त्यसैले यति कठोर काम सिद्ध गर्नुपर्ने अवस्था सिर्जना भयो। हामीले संसारका इतिहासमा देखेका छौँ यति घन्टाभित्र शपथ ग्रहण गरा भन्दा, किनभने उहाँहरूप्रति विश्वास भएन, त्यो संस्थाप्रति विश्वासको कमी भयो, उहाँहरूको नियत सफा देखिएन। कुण्ठित मनसायले जहिले पनि संविधान कानुनभन्दा बाहिर गएर शासन गर्ने पद्धतिको विकास भयो। यो एकचोटि गराएको चुनाव सदाका लागि मै हुँ भन्ने भावनाको विकास भयो। आफ्ना जो दाता छन्, जो नाता छन्, तिनीहरूले मात्रै नियुक्ति पाउने, जनताले केही नपाउने अवस्थाको सिर्जना भयो। त्यसैले जनता अदालतमा पुग्ने अवस्थाको सिर्जना भयो। त्यसैको परिणाम आज यसो गर भनेर अदालतले भन्ने अवस्थाको सिर्जना तपाईँ र मेरा कारणले होइन, सम्मान्य प्रधानमन्त्री र राष्ट्रपतिको गलत कामका कारणले सबै तर्सिने अवस्था भएकोले यो अवस्थाको सिर्जना भएको हो। यदि देउबाले सरकारमा विश्वासको मत पाउन नसक्नु भएको अवस्थामा आगामी पुसभित्र निर्वाचन गराउनुपर्छ। यदि विश्वासको मत पाउनुभयो भने 2079 मङ्सिरसम्म यसको समयावधि रहन्छ। यो अवस्थामा यदि एमालेकै कारणले गर्दा
विश्वासको मत पाउन सकेन भने आउने पुसमा निर्वाचन हुन सक्ने वातावरण बन्नको लागि के यो समय उपयुक्त छ? पुसमा नहोला, 6 महिना भनेको हुन्छ। मलाई लाग्छ साउन महिना भोलि पर्सिदै हुन्छ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ अथवा फागुनसम्म समय छ नि। त्यहाँ 1 महिना त पार्लियामेन्ट चल्ला, 35 दिन समय होला। 35 दिन त्यहाँबाट साउन 5 गते 3 गतेकाले भदौ होला। भदौदेखिको कुरा गर्दै हो भने माघ फागुनसम्म परिस्थिति भयो भने हामीले व्यक्तिगत स्वार्थ भन्दा पनि जनताको हितका लागि, संविधान र कानुनका लागि समयमा अब सकिएन उपाय नै भनौँ भने अरू उपाय हामीसँग छैन, चुनावमा जानु पनि पर्छ। र त्यसका लागि म अनुरोध गर्न चाहन्छु सकभर त्यो अवस्था सिर्जना नहोस्, भयो भने त्यसका लागि तयारी रहन सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि गर्न चाहन्छु। कोरोना महामारी हो, अब यो कुरालाई हो, अब यसमा आउनुभयो तपाईँ। अहिलेको वर्तमान प्रधानमन्त्रीले राष्ट्रपतिलाई हुलाकी बनाउनु भयो, चिठी लेख्न लाउनु भयो, कसैले टेर पुछार लाएन, सुनेनन्। भलै एउटा संयोगको दिन पर्यो, जुन दिन शेरबहादेवालाई प्रधानमन्त्री तोक्यो त्यही दिन अमेरिकाले झन्डै 15 लाख जोन्सन एन्ड जोन्सनको खोप कोभ्याक्सको माध्यमबाट पाउने, जुन हामीले पाउने थियौँ त्यो खोप उपलब्ध गरायो। मलाई विश्वास छ यति संसारमा यति ठुला मुलुकहरू छन्, हामीले राम्रो सम्बन्ध राख्न सक्यौँ भने भारतमा 1 अरब 35-36 करोड जनसङ्ख्या छ, चीनमा 1 अरब 42-43 करोड जनसङ्ख्या छ। त्यत्रा देशहरूले भ्याक्सिन प्रशस्त मात्रामा उत्पादन गरेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ आफू मात्रै रोग भनेको आफू मात्रै ठिक भएर होइन, छिमेकबाट पनि, फेरि यो सरुवा रोग हो। त्यसैले तपाईँहरूको सानो सहयोगले, धेरै होइन, झन्डै हाम्रो 35-30 लाख जति मान्छेले त लाउने अवस्था भयो। जोन्सन एन्ड जोन्सनको त 1 डोजले नै काफी हुने खोप ल्याएको छ सरकारले। अन्य खोप पनि 15-20 लाख मान्छेले लगाइसकेका छन्, भन्दा 30-35 लाखले लाए। झन्डै 30 लाख जति 10 वर्षभन्दा मुनिका बालबालिका छन्। केही 30 लाख जति मान्छेहरू विदेशतिर रहेका छन्। 60 लाख भयो। 3 करोड जनसङ्ख्यामा 2 करोड 2.5 करोड खोप भयो भने हामीलाई काफी हुन्छ। 2.5 करोड खोप दिन साँच्चै कूटनीतिक रूपमा पहल गऱ्यौँ भने यो विकसित देशहरूले साना देशहरूलाई माया गर्ने भनेको अप्ठ्यारो बेलामा हो, उहाँहरूले दिनुहुनेछ। र हामी दसैँसम्म पहिलो प्राथमिकता सरकारको नै यो खोप सम्पूर्ण नेपालीलाई उपलब्ध गराउनेतिर केन्द्रित रहनेछ। मेरो हिजो अब हुन लाग्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेट भएको थियो, सबैले अनुरोध पनि गरेका छन्। हामी सबैलाई पहिलो कामै कूटनीतिक रूपमा सबै दात्री समुदायका राष्ट्रसँग हामी कूटनीतिक पहल गर्नेछौँ, अनुरोध गर्नेछौँ। प्रजातान्त्रिक सरकारका लागि उहाँहरूले नाइ भन्नुहुने छैन। हामी मुलुक नेपाली जनता अप्ठ्यारो परेका बेला हामीसँग भएको सहयोग हामी गर्छौँ, तपाईँहरूसँग भएको सहयोग तपाईँहरू गर्नुहोस् भनेर अनुरोध गर्दाखेरि सायद बुझाउन सकियो भने त्यो अवस्था सिर्जना र खोप उपलब्ध होला भन्ने विश्वास मैले चाहिँ लिएको छु। अब भन्ने सरकारले, काङ्ग्रेसको सरकारले खोपलाई पहिलो प्राथमिकता लिएर काम गर्छ। त्यो गर्छ। जनजीविकाका सवालहरू, जनतालाई तत्कालीन राहतका कुराहरू, बाढी पीडितलाई राहतका कुराहरू, यी रोजगारीहरू, ध्वस्त भएको अर्थतन्त्रलाई कसरी उकास्ने, विदेशमा गएर बसेका नेपालीहरूको बारेमा के धारणा हुने, सबै विषयमा हामी सबैसँग छलफल गरेर निर्णय गर्छौँ। मैले अघि भने अब यो कटुता, एकले अर्कोलाई आलोचना गर्ने, गाली गर्ने समय समाप्त भएको छ। सबैलाई अनुरोध गर्छौँ, आउनुहोस्, मिलौँ, एकताबद्ध भएर नयाँ नेपाल निर्माण गर्न सबै हामी एक ठाउँ भएर लागौँ भनेर अनुरोध पनि गर्न चाहन्छु। गठबन्धन सरकारको नेतृत्व गर्दै पार्टी सभापति देउबा सरकारमा गइरहँदा पार्टी तथा नेताको ध्यान अबको सरकारतिर केन्द्रित छ, विश्वासको मत लिनेतिर केन्द्रित छ। अधिवेशनतिर आउनुभयो, तपाईँहरू पार्टीको अधिवेशन गर्दै हुनुहुन्छ। 14औं महाधिवेशनलाई लिएर तपाईँहरूको क्रियाशील विवाददेखि लिएर धेरै कुराहरू तपाईँ सल्टाउने प्रयासमा हुनुहुन्छ र मिति नजिकै गर्दाखेरि अबको 14औं महाधिवेशनलाई यो राजनीतिक उथलपुथलले प्रभाव पार्ने खतरा कतिको देख्नुहुन्छ? म अलि स्पष्टै बोल्ने मान्छे हुँ। मेरो भित्री मनले, भलै हामीले धेरै पहिला नै क्रियाशील सदस्य टुङ्ग्याउनु पर्थ्यो। आज तपाईँसँग अन्तर्वार्ता दिँदा 29 गते भयो अषाढ, साउन 12 गतेका दिन हामीले गाउँ अधिवेशन, वडा अधिवेशन सम्पन्न गर्नुपर्नेछ। हामी 6743 वटा वडामा एकै दिन अधिवेशन गर्ने तयारीका साथ लागेका छौँ। त्यसका लागि हाम्रो मतदाता नावली भनेको क्रियाशील सदस्य हो। त्यो अहिलेसम्म तयार भइसकेको छैन, काहीँ विवाद छ।
मलाई लाग्छ 2-3 दिनभित्र त्यो विवाद सम्पन्न भयो भने प्रत्येक जिल्लामा डेमोक्रेटिक लोयर एसोसिएसनका साथीहरूलाई लोयर्सहरूलाई जिल्ला प्रमुख निर्वाचन आयुक्त बनाएर प्रत्येक वडामा ती एउटा शिक्षक सङ्घको साथीहरूलाई आयुक्त बनाएर निर्वाचन प्रक्रिया जान सक्यौँ भने अझ हामीलाई सहजता पैदा चाहिँ होला। तर कोरोनाको कहर छ, सरकारले 35जनाभन्दा 30जनाभन्दा उपस्थित हुने व्यवस्था आजसम्म पनि गरेको छैन। कहीँ तपाईँको पालिकाको अधिवेशन गर्नु पर्यो भने 10,000 मान्छेहरू उपस्थित हुनुपर्ने हुन्छ। हाम्रो विधानअनुसार क्रियाशील सदस्यले त्यहाँको सभापति चुन्ने प्रचलन छ। काठमाडौँ महानगरपालिकामा 45,000 मान्छेले त्यहाँको सभापति चुन्दा रहेछन्। यसलाई अलिकति परिमार्जित गर्नुपर्ने मैले देखेको छु। त्यो सँगसँगै बुथ प्रतिनिधिले नै गर्दाखेरि पनि एउटा पालिकामा एउटा जिल्लामा मेरै जिल्लामा 1700-1800 मान्छे 2 दिन 3 दिन ल्याएर राख्नुपर्नेछ। होटेलहरूको व्यवस्था होला, सबै मापदण्डहरू पुरा गर्नुपर्नेछ। कोरोनाको एकातिर छ, बाढी पहिरोको पनि पहाडी जिल्लामा त्यत्तिकै प्रभाव छ। यी सबैलाई हेर्दाखेरि समस्या पनि छन्, तर कानुनी रूपमा नगरी पनि हुँदैन। यसका लागि अब मलाई लाग्छ पार्टीको सरकारमा जाने साथीहरू संसद पुनर्बली भइसकेपछि फेरि एकातिर हाम्रा नेताहरू संसदतिर कुद्नुपर्ने, संसद पनि निरन्तर चला भनेको छ सर्वोच्च अदालतले, त्यता कुद्नुपर्ने, अर्कोतिर गाउँतिर पनि जानुपर्ने छ। यसलाई मिलाएर छिटै सेन्ट्रल कमिटीको मिटिङ बसेर एउटा निर्णयमा हामी पुग्छौँ र अधिवेशन गर्ने पक्षमा सबै साथीहरू हुनुहुन्छ। अवस्था तत्कालै हुने देख्दिनँ म। नेताहरूले फलानले गर्दा पो भएन भन्ने एउटाले भन्ने, अर्कोले फलानले गर्दा पो भएन भन्ने अवस्था सिर्जना हुँदाखेरि कसका टाउकामा चाहिँ यो चाहिँ कसलाई देखाएर चाहिँ नगरौँ भन्ने मनस्थितिमा हो कि जस्तो देखिएको छ। त्यो अवस्था सिर्जना नहोस्। छिटोभन्दा छिटो विभिन्न माध्यम हुन्छन्, त्योबाट भए पनि अधिवेशन गर्नुपर्छ। अरू विकल्प भयो भने त्यो बारेमा पनि विस्तारित छलफल हुन्छ। महाधिवेशन आयोजक कमिटी, निर्वाचन समिति, क्रियाशील समस्या समाधान समिति, यी समितिहरूका रिपोर्टहरू वा अपडेटहरू के कसो भइरहेछन् भन्ने कुरा कमै मात्र सार्वजनिक भइरहेछ। यो कुराले पनि बढी आशंका के जन्माएको छ भने तोकिएकै समयमा महाधिवेशन हुन सक्ने सम्भावनालाई कतिको आकलन गर्नु? होइन, तपाईँले भनेको कुरा ठिक हो, तर तयारी बृहत रूपमा साथीहरू गर्नुभएको छ। खाना पनि नखाइकन, घरमा पनि नबसिकन, पार्टी उसमा पनि नबसिकन व्यापक रूपमा साथीहरू तयारी साथ जसलाई जिम्मा दिएको छ ती साथीहरू लाग्नु भएको छ। मलाई विश्वास छ काङ्ग्रेस अधिवेशन पनि तयार गर्छ, मुलुक पनि हाँक्छ, कोरोनाबाट पनि मुक्त बनाउँछ, संविधानबाट पनि नेपाली जनतालाई संवैधानिक बाटोमा लान्छ, संविधान पनि बचाउनु पर्नेछ, देश पनि बचाउनु पर्नेछ, राष्ट्रियता पनि बचाउनु छ, काङ्ग्रेसलाई पहिलो पार्टी पनि बनाउनु पर्नेछ आगामी दिनमा। यी सबै कुरालाई फेरि सबै जात वर्ग धर्म सम्प्रदायको बनाउनु पर्नेछ, युवाको आकर्षित बनाउनु पर्नेछ। यी सबै काममा अब यो 14औं महाधिवेशन पछाडि काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस, एक काङ्ग्रेस, गुटविहीन काङ्ग्रेस, एकजुट भएको काङ्ग्रेससहित हामी अगाडि आउँछौँ र काङ्ग्रेस नेपालको पहिलो र प्रिय पार्टी फेरि बन्नेछ। काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी अनि युवाको आकर्षण भएको पार्टी बनाउने भनिरहँदाखेरि पार्टी सभापति देउवा नै प्रधानमन्त्री पनि, पार्टी सभापति पनि र फेरि पनि उम्मेदवार नै भइरहँदा नेतृत्वभित्रको सकस होइन यो? होइन, तपाईँले भनेको कुरा विवाद छैन। कोही उम्मेदवार प्रजातान्त्रिक पार्टीमा उम्मेदवार हुन पाउँछु भन्न पाउँदैनस् भन्ने कहीँ प्रावधान छ? क्रियाशील सदस्यबाट एउटा मान्छे आउँछ, त्यो बुथ प्रतिनिधि हुन्छ, त्यो महाधिवेशन प्रतिनिधि हुन्छ, महासमिति हुन्छ, त्यो हाम्रो पार्टी विधानअनुसार सभापति हुन पाउँछ। अब उहाँ कार्यकर्ताले फेरि पनि रुचाएर बनायो भने मैले टाउको दुखाएर के गर्ने? नयाँ साथीलाई ल्यायो भने मैले टाउको दुखाएर उहाँलाई हुनुपर्छ भने पनि के गर्ने? तर मलाई विश्वास छ आगामी महाधिवेशन युवाको महाधिवेशन हुनेछ, सबै जात वर्ग धर्म सम्प्रदायलाई समेट्ने अधिवेशन हुनेछ। काङ्ग्रेस वास्तवमा अप्ठ्यारो परेको बेला जनताको प्रिय साथी हो भन्ने प्रमाणित गर्ने अधिवेशन हुनेछ। हामी सबैलाई सम्भावना बोकेका साथीहरू यो गुटको र त्यो गुटको भनेर गुटमा विभाजित भएर काङ्ग्रेसलाई कमजोर बनाउने होइन, एकताबद्ध भएर सबैलाई एक ठाउँमा लिएर जो युवा साथीहरू हुनुहुन्छ सबलाई एक ठाउँमा लिएर हामी अगाडि बढ्छौँ र काङ्ग्रेस जनताको फेरि पनि युवाहरूको प्रिय पार्टी बनेर अगाडि जानेछ आगामी महाधिवेशन पछाडि। काङ्ग्रेसकै नेताहरू बीचबाट नयाँ कुरा पनि आइरहेको छ कि काङ्ग्रेसको महाधिवेशनलाई विशेष महाधिवेशनको रूपमा पनि अगाडि बढाउनु पर्ने सम्भावनाका कुराहरू आइरहेका छन्। यो अवस्थामा यहाँहरूसँग जोडिएका अन्य राजनीतिक दलहरू, फोरम लगायतका अन्य दलहरू पनि यहाँहरूसँग सँगै छ, उहाँहरूको पनि क्रियाशीलका विवादका समस्याहरू यथावत नै छन्। यो अवस्थामा यहाँहरूका नेताहरू, केही नेताहरूले भन्नुभएको विशेष महाधिवेशनको सम्भावना कतिको देख्नुहुन्छ? अब यो अलि पहिलेदेखि नै चर्चाको विषय बनेको थियो विशेष महाधिवेशनको।
अब हामीसँग समय पनि भएन, केही पनि भएन भने पार्टीलाई वैधानिक बनाउन केही न केही त उपाय त निकाल्नै पर्छ। अब विभिन्न छलफलका माध्यममध्ये यो पनि एउटा छलफलको विषय हो, यो निर्णय विषय होइन। मलाई लाग्छ केही दिन पछाडि काङ्ग्रेसको यो सेन्ट्रल कमिटीको मिटिङ बसेर एउटा निर्णय पुगेर हामी छिट्टै अधिवेशनको बारेमा निर्णयमा पुग्छौँ। सहमतिबाटै टुङ्गो लाग्ने सम्भावना एकदम ढुक्क हुनुहोस्। विवाद गरेर अब समस्या हुन्छ, विवाद गरेर मुलुक चल्छ। विवाद गर्दा के हालत हुँदो रहेछ, 2/3 सरकार अल्पमतमा पुगेर 1/3 पुगेर सर्वोच्च अदालतले गलहत्याएर निकाल्ने अवस्था प्रधानमन्त्री केपी ओलीलाई भएन। हाम्रो हालत त्यस्तो नहोस्, म तपाईँसँग अनुरोध गर्न चाहन्छु। अब सहमतिमा सबै साथीहरूको मन जितेर हामी सबैका हौँ भन्ने बनाएर मभन्दा मेरो होइन हाम्रो भित्र राम्रो, परिश्रमीलाई साथ दिने, परिकर्मीलाई होइन, जनप्रियलाई हात लिने, धनप्रियलाई होइन भन्ने भावना अनुसार काम गऱ्यौँ भने यी समस्याहरू समाधान हुन्छ। यहाँहरूको भनाइ र गराइमा अलिकति फरक पाइन्छ। यो कुरा कहाँबाट पुष्टि हुन्छ भन्दा अहिलेसम्मको समयमा काङ्ग्रेसभित्रको क्रियाशीलको विवाद एकातिर छ र तपाईँहरूका नेताहरूबीच भएको जुन बैठक छ त्यो बैठक मानौँ कि महाधिवेशन प्रतिनिधिहरू सबै मेरो कोर्टको खल्तीमा छन्, त्यस कारणले गर्दा यो कि अबको नेतृत्व काङ्ग्रेसको नेतृत्व मैले गर्न पाउनुपर्छ भने जसरी लबिङ गरेको देखिन्छ, यो सहजै समाधान हुन्छ होइन। त्यो अब कसैलाई त्यो लाग्न सक्ला, तर अब त्यो जमाना छैन, 21औं शताब्दीको जमाना छ। पञ्चायतले मलाई यहाँ कुट्यो, हेर्नुहोस्, बाटोमा हिँड्दै पुलिसले लगेर पञ्चायतमा लगेर मलाई जेल हाल्यो, भोट नदिए पाप लाग्छ भनेर मात्रै हुँदैन। अब जनताका कुरा तपाईँ कति राख्न सक्नुहुन्छ, जनताको भावना बुझ्न सक्नुहुन्न, आफ्ना कुरा राख्न सक्नुहुन्न, अरूका कुरा बुझ्न सक्नुहुन्न। आफूले निर्वाचित गरेको जनप्रतिनिधिले राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युगत रूपमा व्याख्या र विश्लेषण गर्न सक्दैन। तपाईँलाई एउटा के फिलको होस् भनेदेखि मैले चुनेको जनप्रतिनिधि हो वा राष्ट्रिय इस्युमा उहाँले यो आवाज उठाइदिनु भयो, मेरो मुद्दा बोकिदिनु भयो, मेरो आवाज ठाउँमा पुर्याइदिनु भयो, उसका कुराले गर्दा मेरो गर्व गर्न लायक अवस्था सिर्जना भयो भन्ने भावनाको विकास हामीले गर्न सक्नुपर्छ। तपाईँको पनि मात्र होइन, एकजना 80 वर्षको मान्छे जो काङ्ग्रेसलाई भोट हाल्नु भएको छ, 85 वर्षको मान्छे जो 3 घन्टा लाइनमा बसेर भोट हाल्न नजान्दा बाबु रुख चिन्ह कहाँ छ, भोट हालिदिनुहोस् न भनेर ढोगेर परमेश्वर मेरो मान्छेले जितोस्, भलै त्यो मान्छेसँग मैसँग भेट्न भएको होला, मलाई भोट हाल्ने बेलामा 3 घन्टा 4 घन्टा लाइनमा बसेर भोट हाल्न नजाँदा ए बाबु त्यो रुख कहाँ छ हेरेर हालिदिनुहोस् है, देखाउनु त त्यो ठाउँमा हाल्नु भन भनेर त्यसरी हालेको भोटबाट म निर्वाचित भएको प्रतिनिधि हुँ। मैले त्यसको पनि प्रतिनिधित्व गर्नुपर्छ भने एउटा युवा जो हातमा ल्यापटप लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसको व्याख्या र विश्लेषण गर्न सक्छ, वर्ल्डलाई हातमा राखेर हिँडेको छ, छिनछिनका सूचना प्रवाह गर्न सक्छ, मुलुकलाई टेक्निकल्ली एउटा नयाँ युगमा प्रवेश गराएको छ, त्यसको पनि भावनालाई मैले बोकेर हिँड्न सक्नुपर्छ। हो, त्यो नेतृत्व, त्यो भावना बोक्ने काङ्ग्रेस आजको आवश्यकता छ। हामी त्यही खालका मान्छेहरूलाई लिएर हामी जान चाहन्छौँ। त्यो भनेर हिजो योगदान गरेका मान्छेहरूलाई फुत्त टिपेर अन्त फालिदिने, त्यसपछि नयाँले मात्रै सबै गर्छौँ भन्ने अवस्था पनि छैन। हामी पुराना साथीहरूलाई सम्मान गर्ने, हिजोको इज्जत प्रतिष्ठा सम्मान गर्ने काम गर्ने मान्छेहरूलाई नयाँलाई साथमा लिएर पुराना नयाँको कम्युनिस्टका भाषा फ्युजन हाम्रो भाषामा मेलमिलाप गराएर अगाडि लिएर काङ्ग्रेसलाई अगाडि बढाउँछौँ। तपाईँ ढुक्क हुनुहोस्। अब काङ्ग्रेसमा विभेदको राजनीति गर्ने दिन अन्त्य भएका छन्, गुटको राजनीति गर्ने प्रशय अन्त्य हुनुपर्दछ। पहिला तपाईँले भने यो मेरो गुटको हो कि होइन, यसले मलाई सहयोग गर्छ छैन, यसले काङ्ग्रेस र प्रजातन्त्र लोकतन्त्र र देशका लागि काम गर्न सक्ने मान्छे छ कि छैन, यसले मुलुक पायो भनेदेखि बदमासी गर्दैन, यसले मुलुकलाई दिएको नेतृत्वमा धोका दिँदैन, जनताले दिएको जिम्मेवारी पुरा गर्दैन। हो, त्यो खालको व्यक्ति र नेतृत्व हामी छान्न चाहन्छौँ र त्यस्तै खालका प्रतिनिधित्व अब आउँछ। तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा तपाईँलाई हेरिरहँदा तपाईँ विकासप्रेमी हुनुहुन्छ, तपाईँ जनतामा भएको छ भन्ने कुरामा कुनै दुविधा नरहला। तर तपाईँ जुन ठाउँबाट निर्वाचनमा होमिनुभयो, जुन ठाउँबाट जति मत प्राप्त गर्नुभयो र जुन किसिमको नतिजा प्राप्त गर्नुभयो, के तपाईँलाई सबै काङ्ग्रेसीले सहयोग गरे? यही विडम्बना हो। हेर्नुहोस्, जति ठुलो जुरो भएको गोरु छ भने पनि जोत्ने बेला त्यो गोरु बस्यो भने केही काम हुँदैन। जति सुन्दर पत्नी छिन् भने बिरामी हुँदा अप्ठ्यारो पर्दा तपाईँलाई छोडेर अन्त गइन् भने ती सुन्दर पत्नीको पनि मेरी हुन् भन्ने अपनत्व मसँग महसुस हुँदैन। जति ठुलो दुध दिने गाई छ भने पनि दुध दिने बेलामा दुध दिँदैन भने फाँचोले मात्र काम केही गर्दैन। अरू बेला सधैँ काङ्ग्रेस हुने, भोटको दिन नहुने कार्यकर्ताको पनि धेरै ठुलो अर्थ रहँदैन।
तर त्यसको एउटा अनुभूति भएको छ, गलत ठाउँमा परिणाम मतदान गर्दा गलत परिणाम आउँदो रहेछ। त्यसको परिणाम तपाईँले देख्नुभयो, झन्डै 2/3 नजिक पुगेको 5 वर्षका लागि एब्सोल्युट मेजोरिटी लिएको सरकार गलत मान्छेहरूको नेतृत्व हातमा पुग्दाखेरि परिणाम गलत आएर गर्लाम गुर्लुममा ढल्यो नि। त्यस्तै फिल अहिले ओखलढुङ्गामा पनि मेरो क्षेत्रमा पनि भएको छ। मेरै साथीहरूले जसले गर्नुभयो म ती सधैँ मेरा पूज्य आमा बुवा पिता तुल्य देउता हुन्। जसले गर्नु भएन उहाँहरूलाई पश्चाताप भएको छ। उहाँहरू पनि आगामी दिनमा सबै ठाउँमा सुन्दै गरेको छु, हेर्दै गरेको छु, देख्दै गरेको छु। आजै पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेकपा माओवादीका एउटा हाई लेभलकै नेता भोलि प्रवेश गर्दै हुनुहुन्छ। पहिलेदेखि नै कार्यक्रम तय थियो। अब म 12-1 बजे गएर भोलि कार्यक्रम सकेर फेरि भोलि नै म काठमाडौँ आउँछु। धेरै मान्छेमा अहिले काङ्ग्रेससँग आकर्षण बढेको छ। कमसेकम लोकतान्त्रिक मूल्य मान्यता त यो पार्टीले मात्रै पुरा गर्दो रहेछ। जनताको जनजीविका सवालमा यो पार्टी मात्रै ठिक रहेछ। हामीले त्यत्रो सशस्त्र द्वन्द्व गऱ्यौँ, सशस्त्र युद्धमा सामेल भयौँ। त्यो बेला हाम्रा नेताहरूले हामीलाई धेरै ठुला आश्वासनका पोकाहरू दिनुभएको थियो। कम्युनिस्टमा लागेपछि गरिबी भन्ने केही हुँदैन। यहाँ धनी गरिब बराबर हुन्छ। हामी समानताको राजनीति गर्छौँ, मजदुरको नेतृत्व गर्छौँ, किसानको सरकार हुन्छ, मजदुरहरूले ठाउँ पाउँछन् भन्ने जुन भावना थियो 3 वर्षको अवधिमा श्रीमान नभए श्रीमती, श्रीमती नभए श्रीमान। 12 वर्ष सशस्त्र द्वन्द्वमा गएर आएका साथीहरू आफू नहुने बित्तिकै संसदमा गयो भने श्रीमतीलाई प्रस्ताव गर्न थाले। अनि कार्यकर्ताको मनोबल के होला त्यतिखेर? कमसेकम एउटा दलित महिला, एउटा अपाङ्ग अर्को साथीलाई प्रस्ताव गरिदिएको भए तिनीहरूको कति ठुलो हृदय रहेछ भने मैले कसैलाई अपमान गर्न सकेको होइन। छिनछिनमा परिवर्तन भइरहने। कहिले फलानले पद लिने बेलामा प्रचण्डसँग जाँदा प्रचण्ड, बाबुरामसँग जाँदा बाबुराम, वैद्यसँग जाँदा वैद्य, विप्लवसँग जाँदा विप्लव, प्रचण्डसँग के अरे ओलीसँग आउँदा ओली, आफू नभए श्रीमती। अनि यस्तो पद्धतिमा लाएर केही हुँदो रहेछ भन्ने फिल अहिले ती साथीहरूलाई पनि भएको छ। हाम्रै साथीहरूले पनि जसले असहयोग गर्नु उहाँहरूले बुझ्नुभयो। हामीले गलत गर्दाखेरि परिणाम मलाई मात्रै घाटा भएन, जिल्लालाई घाटा भयो, मुलुकलाई घाटा भयो भन्ने फिलिङ भएको छ। त्यसैले मलाई विश्वास छ आगामी दिनमा यी प्रवृत्तिहरू ओखलढुङ्गामा मात्र होइन कहीँ पनि रहने छैनन्। काङ्ग्रेसमा म नहुँदा मै हुनुपर्छ, नहुँदा त्यसलाई चाहिँ सखाप पार्नुपर्छ भन्ने पद्धति अब सदाका लागि अन्त्य गर्नुपर्ने बेला आएको छ। त्यो हुन्छ भन्ने विश्वास मैले लिएको छु र यो पनि एउटा कन्भिन्स पनि रहेछ। मैले पनि मेरा साथीहरूलाई विश्वास दिलाउन सकिनँ होला। तेरो भविष्य यहाँ छ, तैँले यो ठाउँ पाउँछस्, म हुँदाखेरि पाइनस् भने तेरो इज्जत रहँदैन भन्ने मैले विश्वास दिलाउन नसकेको मेरो पनि कमजोरी भयो होला। र त्यति मात्र कमजोरी भएन, त्यतिखेर अन्य 2टा लार्जेस्ट पार्टीहरू मिल्नु भएको थियो। उहाँहरूले धेरै ठुलो आश्वासन बाँड्नु भएको थियो। घर घरमा ग्यास पुगेका थिए, टेलिफोन फ्री वाइफाई प्रत्येक ठाउँमा पुग्यो त्यतिखेर। अनि रेल र पानी जहाज सबै पुगेको थियो। सुनका भर्याङहरू घर घरमा थिए। खाना नहुनेलाई खाना, छाना नहुनेलाई छाना, नाना नहुनेलाई नाना थियो। यी सबै आश्वासन पाएपछि हेरौँ न त भने त्यसै गरी मतदान गरे। अहिले हेरे पनि अब त्यो आश्रमा पश्चाताप पनि लागेको होला। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। माउन्टेन र सम्पूर्ण मेरा स्वर सुन्ने, मलाई हेर्ने आदरणीय दर्शक साथीहरूलाई पनि, बुवा आमा दाजुभाइ दिदीबहिनी, अब मुलुक निर्माण गर्ने बेलामा हामीले एक आपसमा अर्कोलाई दोषारोपण गरेर मुलुक निर्माण हुँदैन। एकताबद्ध भएर सबै पोलिटिकल पार्टीलाई पनि अनुरोध गर्न चाहन्छु, तिक्ततालाई बिर्सिएर हामी एकताबद्ध भएर अगाडि बढौँ। धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले सर्वोच्चको परमादेश पश्चात 5 राजनैतिक दलको गठबन्धनको नेतृत्व गर्दै काङ्ग्रेसको नेतृत्वमा बन्नेको अबको सरकार र यसले नै कार्यदिशाका बारेमा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडासँग माउन्टेन संवादमा कुराकानी गरौँ। आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।